नमस्कार दर्शकबिन सगरमाथा टेलिभिजन को कार्यक्रम समीक्षामा म यहाँहरुलाई हार्दिक स्वागत गर्छु जीवराम भण्डारी आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ मोहन वैद्य वहाँ नेकपा माओवादीका अध्यक्ष हुनुहुन्छ वहाँ मूलत नेपालको राष्ट्रिय राजनीतिमा लामो समयदेखि केन्द्रबिन्दुमा रहेर काम गर्नुभएका एउटा सुयोग्य नेता वहाँसँग आज म माओवादी नामका सम्पूर्ण पार्टीहरुको एकताको कुरा आएको छ यो विषयमा म केन्द्रित रहनेछु त्यस्तै नेपालको समग्र राष्ट्रिय राजनीतिमा नेकपा माओवादीले कसरी हेरेको रहेछ र यसलाई हेर्ने दृष्टिकोण स्वयं मोहन वैद्यजीको के छ त यी विषयमा केन्द्रित रहेर समसामयिक राष्ट्रिय राजनीति सहितको म कुराकानी गर्नेछु सर्वप्रथम उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई धन्यवाद पछिल्लो समयमा माओवादी नामका जो पार्टी छन् नि पुष्पकमल दाहालजीको ए नेकपा माओवादी यहाँको नेकपा माओवादी नेत्र विक्रम चन्दको माओवादी त्यस्तै अरू पनि परि थापाजी मणि थापाजी मातृका यादव यो समग्र जो माओवादी र कुनै न कुनै रूपमा माओवादीमा रहेर काम गरेका पार्टी पक्ष व्यक्तिहरू बिचको यो वृहत एकताको कुरा यतिखेर आएको छ यहाँहरू भन्ने गर्नुहुन्छ नि नेकपा माओवादीले एउटा पास गरेको रहेछ कार्यदिशा मिल्नेसँग पार्टी एकता भनेर भन्या रहेछ तर कार्यनीति पनि मिलेको देखिँदैन अनि आकस्मिक यो एकताको कुरो आयो तपाईँहरू अलि आत्तिनु भयो कि क्या हो अब यहाँले प्रश्न ठिकै उठाउनु भयो अब हामी अब ठ्याक्कै आत्तिएको त होइन र हामीले यो माओवादी शक्ति माओवादी मात्रै नभएर यहाँका क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध बनाउनु पर्छ भनेर अलि अगाडि नै झन्डै झन्डै एक वर्ष अगाडि हामीले चाहिँ एउटा प्रस्ताव पास गरेका थियौँ अब त्यसै प्रक्रियामा अब हाम्रो यो अब मणिजी मातृकाजीहरू र परि थापाजीहरूसँग पनि हाम्रो कुराकानीहरू हुँदै आएको थियो अब त्यति मात्रै होइन अब हाम्रो एमाओवादीसँग पनि कुराकानी हुँदै आएको थियो र यो प्रक्रियामा हामीले छवटा बुँदाहरू राखेका थियौँ अब यहाँहरूलाई पनि थाहा होला अब ती छवटा बुँदा भन्नुको मतलब के भन्दाखेरि एउटा त मार्क्सवादी माओवाद भन्छौँ त्यो मान्ने दोस्रो नयाँ जनवाद तेस्रो अब संसदवादको भाषा नफस्ने चौथो बलप्रयोगको सिद्धान्त मान्ने र पाँचौँ विगतका कमी कमजोरीहरूलाई सच्य हुने र छैटौँ जनवादी केन्द्रीयता मान्ने भनेर हामीले त्यो कुराहरू अगाडि सारेका थियौँ अनि एक दुईपटक हामीले आन्तरिक रूपमा कुराकानीहरू पनि गऱ्यौँ र यसै सन्दर्भमा अब एमाओवादीको नेता प्रचण्डजीले पाँचवटा कुरा चाहिँ हामीले मान्छौँ अथवा सकारात्मक छौँ हामी यहाँहरूको छमध्ये पाँचलाई पाँचवटा हो सकारात्मक छौँ अब एउटा विषयमा अथवा यो जनवादी क्रान्ति पुरा भएको भएन भन्ने विषयमा अथवा नयाँ जनवादका बारेमा छलफल चल्नुपर्छ भन्ने जवाफ उहाँले दिनुभएको थियो हो त्यो जवाफ दिएको हुनाले हामी त्यो विषयप्रति अलिकति गम्भीर थियौँ र अब यही अब प्रक्रिया र यही सिलसिलामा हामीले चाहिँ अब यो वार्ता समिति अहिले बनाएका छौँ र एउटा माओवादीहरू पनि अरू क्रान्तिकारी कम्युनिस्टहरूलाई पनि एकताबद्ध बनाऊ भनेर यो प्रक्रिया सन्दर्भ यही नै हो हामी आत्तिएर बनायो भने कि अलिकति समय सन्दर्भ त्यो छ बाँकी कुरा रह्यो यहाँले कार्यनीति पनि मिलिरहेका छैन भन्ने खालको कुरा जुन गर्नुभयो त्यो कुरा फेरि साथी साँचो कुरा हो हेर्नुहोस् त्यो कुरा साँचो हामीले भने पनि छौँ अब हाम्रो कार्यनीति पनि मिलेको छैन अब अनि कार्यनीति पनि मिलेको छैन अब कसरी होला त भन्ने खालको कुराहरू पनि हाम्रो त्यहाँ कुराकानीहरू पनि हुन्छ खैर अब यो कार्यनीति अब नमिले पनि अब मूल लक्ष्य रणनीति इत्यादि मिल्छ भने अब त्यो केही फरक पर्दैन भन्ने हिसाबले पनि हामीले कुराकानी गरिरहेका छौँ र अहिलेको स्थिति के हो भन्नुहुन्छ भनेदेखि उहाँहरूले पाँचवटा बुँदाप्रति हामी सकारात्मक छौँ भनेर भनेको भए तापनि अब कसरी सकारात्मक हुनुहुन्छ कहाँ कहाँ के हो भन्ने पनि हाम्रो कुराकानी भएको छैन अब जनवादी क्रान्ति पुरा भयो भएन भन्ने खालको बारेमा पनि अलिकति भएको छैन अहिले हामीले सुरु गरेको पार्टी एकता भइहाल्यो भन्ने होइन
अब हाम्रा विषयहरु कति मिल्छन् कति मिल्दैन अलिकति राम्रै तरिकाले छलफल र बहस चलाउँ छलफल र बहसको आवश्यकता छ भन्ने हिसाबले हामीले चाहिँ यो एउटा छलफल बहस हामीले चलाएको छ हाम्रो कतै तपाईहरु पुष्पकमल दाहाल जीको त्यो ट्याक्टिक्समा त फस्नु भएको छैन जसरी अहिले एकताको कुरा आएको छ नि यो कांग्रेस र एमालेलाई जवाफ दिनका लागि अर्थात तर्साउनका लागि यो एउटा खेल त होइन कतिपय मानिस त्यस्तो आशंका पनि गर्दा रहेछ अब त्यो त अब उहाँहरुको के हो त्यो त अब व्यवहारमा देखिने खालको कुराहरु हो अब तर हामीले के भन्नुछ भन्दाखि अब उहाँले एउटा जिम्मेवार अब व्यक्तित्वले अब त्यसो गर्नु होला भनेर हामी सोच्ने गुरु त भएन यदि त्यस्तै रहेछ भने त्यो त देखिने खालको कुराहरु भयो भन्नु मैले किनभने उहाँहरु संविधान सभामा हुनुहुन्छ गौरव गरिरहनु भएको छ 12 बुदे दिल्ली सहमतिलाई उहाँहरु उपलब्धि ठान्नुहुन्छ र त्यसको निरन्तरताको पक्षमा हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई अस्ति मात्रै उहाँले दिल्ली यात्रा तय गर्दा उहाँले बोलेका कुराहरु यो अहिले छताछुल्लो भएका छन् यो समग्र अवस्था हेर्दा त्यो प्रचण्डजीको चाहना विपरीत भइरहेको भन्ने अर्थ लाग्दैन नि त्यसकारणले मैले सोधेके अब यी कुराहरू त छन् हेर्नुहोस् अब यी सबै कुराहरूको बारेमा अब हामी सतर्क नै छौँ किन भन्नुहुन्छ भनेदेखि अब हाम्रो जस्तो भन्नुहोस् न अब हामीले कार्यगत एकता गरौँ भन्दाखेरि पनि कार्यगत एकता मिल्न नसकेको थियो अब जस्तो भन्नुहोस् उहाँहरूले भन्नुहुन्छ अब संविधान सभा मार्फत एउटा सहमति कायम गरेर चाहिँ संविधान निर्माण गर्ने प्रक्रिया अगाडि बढाउँ भनेर उहाँहरू त्यहीमा हुनुहुन्छ अब हामीले संविधान सभा विघटन गर्नुपर्छ र सर्वपक्षीय राजनीतिक सभा गठन गर्नुपर्छ भनेर भनेका छौँ अब यो मूल विषयमै आनकुत्तान परेको छ यो साँचो कुरा हो र यति हुँदाहुँदै पनि हाम्रो कुरा के हो भन्नुहुन्छ भनेदेखि बहस गराउनु त एकपटक चाहिँ हामीहरू बहस गर्न आवश्यक छ सच्चा क्रान्तिकारी कमिसहरूलाई एकताबद्ध गर्न आवश्यक छ भन्ने खालको कुराहरू हो अब राजनीतिमा के हो भन्नुहुन्छ भनेदेखि अब जस्तो भन्नुहोस् अब कसैले फसाउने कसैले त्यो गर्ने उद्देश्य लिएको छ भने अब त्यसो गर्न हुँदैन हेर्नुहोस् राजनीति गर्ने कुराहरूमा पार्टी एकता यस्ता कुराहरूमा कसैले कुटनीति गर्न हुँदैन एकता आवश्यक छ त्यो बुझियो होइन तपाईँको ब्रह्मले भन्छ नि यो साँच्चै एकता हुने तपाईँ सम्भावना देख्नुहुन्छ यो विकसित यसो घटनाक्रम हेर्दा अब यहाँ दुवै पक्ष छ हेर्नुहोस् अब एउटा पार्ट हो अब स्वच्छ क्रान्तिकारी कम्युनिस्टहरू सबै साथीहरू अब जनताको पनि अब यी क्रान्तिकारीहरू एकताबद्ध बनुन् भन्ने आशा अपेक्षा छ र दबाब पनि छ हेर्नुहोस् है दबाब पनि छ हो यो पक्षले के गर्छ भने एकताको सम्भावनाको ढोका खोल्छ अर्कोतिर के छ भन्नुहुन्छ भनेदेखि अब उहाँहरू अब खास गरिकन अब एमाओवादीको नेतृत्व जुन हिसाबले अहिले हिँडिराखेको छ अब त्यसमा अलिक ब्रेक गर्न भन्नुहोस् न त्यसमा अलिकति छलाङ हान्न चाहिँ कति सक्नुहुन्छ उहाँहरू भन्ने चुनौती पनि छ उहाँहरूको अगाडि यदि त्यो गर्न सक्नुभयो भने हाम्रो अपेक्षा पनि त्यही हो तपाईँहरूले अलिकति छलाङ हान्नुहोस् हो त्यो छलाङ हान्न सक्नुभयो उहाँहरूले भने र जनता कार्यकर्ता सबैको चाहिँ एउटा सकारात्मक पहल भयो भने फेरि हुनै सक्दैन भनेर पनि नभनौँ अहिले त्यो उहाँहरू त्यहाँबाट बाहिर आउने सम्भावना तपाईँ देख्नुहुन्छ कि अब आउनुपर्छ भन्ने यो हाम्रो त्यो राजनीतिबाट त्यो त्यो राजनीतिबाट बाहिर त आउनु पऱ्यो किनभने त्यो राजनीतिबाट बाहिर नआउने हो भनेपछि त अब यो सम्भावना त हुँदैन हाम्रो अनुरोध यो एङ्गलबाट पनि यहाँलाई सोधौँ है नेत्र विक्रम चन्दजीले अर्को एउटा पार्टी बनाउनु भयो नेकपा माओवादी भनेर कतै यहाँहरू त्यो कार्यकर्ता विस्थापन हुने पलायन हुने क्रमलाई त्यो रोक्नका लागि कतै यहाँ र प्रचण्डजीको तर्फबाट खेलिएको एउटा राजनीतिक खेल त होइन कतै यो एकताको कुरा किनभने आनका तान एकदम मेल खाँदैन कि यहाँ जुन दृष्टिकोणका साथ जुन यहाँ आस्थाबाट विमुख नभइकन हिँड्नु भएको छ प्रचण्डजी र तपाईँ बिचको त्यो मेल आकाश र पातालको जस्तो देखिन्छ त्यसैले मैले यो यो विषयलाई पनि जोड्न खोजेँ किनभने यो आम जिज्ञासा हो कि त्यस कारण मैले जोडेको ठिक भन्नुभयो अब यहाँको एकदम जिज्ञासा अब यहाँको प्रश्न एकदम मैले बेठिक छ भनेर भन्दिनँ अब साँचो अर्थमा आनको तान त छँदैछ भन्नुहोस् त्यो छँदैछ र हामीले अलिकति नेत्रविक्रमजीहरू त्यो गएको हुनाले कार्यकर्ताहरूलाई धान्ने भन्ने खालको त्यो कुरा पनि होइन किनभने नेत्रविक्रमजी हुँदै पनि हामीले सुरु गरेकै त हो यो त उहाँ पनि कहिपटक त बस्नुभयो पनि
होइन अब साँचो अर्थमा एकता भयो भनेदेखि उहाँ पनि सकारात्मक हुनुपर्छ फेरि हामीले एकता गरिने दुई किम जिल्ला चाहिँ अलग्गियो नि भन्ने अर्थमा त होइन उहाँलाई पनि हामीले ढोकाइ खुलै छ भनेर भन्नुहोस् अब अलिकति हामीले रिस्कमा ल्यायो हेर्नुहोस् रिस्कमा ल्यायो हो शास्त्रीय हिसाबले परम्परागत हिसाबले कम्युनिस्टहरूको एकताको एउटा मूल्य मान्यताका हिसाबले भन्दाखेरि कुरा के हो भन्नुहुन्छ भने यो मिल्दैन हेर्नुहोस् है यो मिल्ने देखिँदैन अब यहाँ चाहिँ हामीले गर्न खोजेको कुरा के हो भनेदेखि नमिल्ने त छँदैछ कोसिस गराउन त के हुन्छ भन्ने हो हेर्नुहोस् है नमिल्ने त छँदैछ त अब के गर्नुहुन्छ कोसिस गरौँ जनता भन्नुहोस् तपाईँको चाहिँ कार्यकर्ताहरू भन्नुहोस् को आशा अपेक्षा अनुसार र स्वयं कहिलेकाहीँ प्रचण्डजीले नि भन्नुहुन्छ बाहिरै भन्नुहुन्छ उहाँले गल्ती भएछ भनेर त उहाँले भन्नुभएको छ स्वीकार्नु स्वीकार गर्नु कहिले कुराहरू त उहाँले भन्नुभएको छ उहाँले भनेको कुरा पनि साँच्चै उहाँको हृदय बोल्या हो भने त्यो ठिक छ त हेरौँ न त उहाँको होइन भन्नुहोस् त अब कमी कमजोरी त हुन्छन् अब के गर्ने साँचो अर्थमा चाहिँ स्वीकारोक्तिको उहाँको हो भने ठिक छ त कोसिस गरौँ भन्ने हिसाबले हो हेर्नुहोस् हिसाबले हो हामीले एउटा प्रयत्न गर्नुपर्छ अब ठ्याक्कै के हुन्छ भन्ने खालको कुराहरूको बारेमा त अब हामी छलफल गर्छौँ अब किनभने यहाँ अब जस्तो एकताको कुरा गर्दाखेरि एउटा त भावना छ हेर्नुहोस् मैले भने नि त जनता कार्यकर्ताको भावना हो त भावनाले मात्रै पनि त हुन्न विचार मिल्नु पऱ्यो राजनीति मिल्नु पऱ्यो होइन राजनीतिका कुराकानीहरू गर्नु पऱ्यो हो अब कार्यदिशा मिल्नु पऱ्यो हामीहरूको हो यो मिलाउनुको निम्ति हामीले छलफल र बहस गर्छौँ र हामी प्रयास गर्छौँ भनेर भन्नु त प्रयास गर्ने खालको कुरा हो र अब के हो भन्नुहुन्छ भनेदेखि हाम्रो प्रयास अब क्रान्तिकारी कम्युनिस्टहरूलाई माओवादीहरूलाई पनि गोलबन्द गरौँ भने सकारात्मक प्रयास हो यो सकारात्मक प्रयासमा अब कसैले पनि भनेर भन्नुहोस् है क्रान्तिकारी कार्यदिशा छोडेर एउटा शासनग्रहवादी ढङ्गले भन्नु गाने मान्ने तरिकाले अब एकता गर्ने भन्ने खालको कुरा त हुँदैन हेर्नुहोस् किनभने अब एकता गर्ने प्रक्रियामा कमसेकम राजनीति राजनीतिक कार्यदिशा मूलभूत विचार यस्ता खालको कुराहरू त मिल्नु पऱ्यो त्यही भएर हाम्रो प्रयास के हो भने छलफल र बहस गरौँ छलफल र बहस गरौँ र छलफल र बहसका बिचबाट त्यो एकताको सम्भावनालाई हामीले खोजौँ हाम्रो प्रयास त्यहाँनिर हो अब हुँदैन हो नि भन्ने कुरा त त्यो त छँदै चाहिँ भएकै कुरा पऱ्यो त्यो अलग कुरा पऱ्यो अब भइन्छ भने भइन्छ तर के हो भनेदेखि हामीले प्रयास गरौँ भनेर अझै प्रयत्न गर्न खोजेको हो ए नेकपा माओवादी नेकपा माओवादी र नेत्रविक्रम चन्जीको माओवादी यहाँहरूको यो दोस्रो दर्जाका नेताहरूले पार्टी पुनर्गठनको कुरा गरेर एउटा ठुलो ग्यादरिङ गर्नुभयो र त्यो चाहिँ देशव्यापी गराउने प्रचण्डजी यहाँ नेत्रविक्रम चन्दलाई पनि राखेर देशव्यापी यो डिस्कस चलाउने र एकताको पुनर्गठनको अभियान प्रारम्भ गरिया भनेर भन्नुभयो यो समग्रमा के यहाँहरूको आफ्नै चाहना अनुरूप भएको हो कि त्यो अथवा उहाँहरूको आफ्नै चाहनाले गरे त्यो दोस्रो दर्जाका युवा पुस्ताले अब यसलाई कसरी हेर्नु पऱ्यो भन्नुहुन्छ भनेदेखि पहिलो कुरा त अब मैले कार्यकर्ता जनताको चाहना छ भन्ने खालको कुरा मैले भनिहालेँ नि हो एउटा उहाँहरूको त्यो चाहनाको अभिव्यक्ति पनि हो दोस्रो कुरा फेरि के हो भन्नुहुन्छ भनेदेखि हामीले माथिबाट भने एउटा वार्ता समिति त हामीले बनाइसक्यौँ होइन वार्ता समिति बनाइसकेपछि उहाँहरूको त्यो पहल पनि के हो भनेदेखि यहीँसँग जोडियो भनेर बुझ्दा होला हेर्नुहोस् अलग अलग छुट्टा छुट्टै भन्ने किसिमको होइन र उहाँहरूले पनि हामीसँग कुराकानी गर्दाखेरि अब कतिपय अवस्थामा अब सबै कुराकानीहरू अब भाषण भन्ने कुरो त भएन तर मूलभूत रूपमा उहाँहरूको जुन एउटा स्पिरिट हो अहिलेसम्म हेर्दाखेरि सकारात्मकै लाग्छ भन्नुहोस् हामीहरूले लिडरसिपले जुन एउटा माथिबाट एउटा पहल गरिराखेको छ त्यो पहलभन्दा चाहिँ यो बाहिर होइन भनेर उहाँले ठाउँ ठाउँमा आफ्नो अभिव्यक्ति पनि दिनुभएको छ हो यस अर्थमा के हो भनेदेखि अब उहाँहरूको त्यो प्रयासलाई हामीले के हो भनेदेखि एउटा सकारात्मकै अर्थमा ग्रहण गर्नुपर्ने हुन्छ तर के हो भनेदेखि यसले एउटा अहिले भ्रम त्यस्तो अब एउटा नपुर्याओस् भन्ने बारेमा पनि एउटा फेरि सतर्क हुनुपर्छ यस्ता अवस्थामा हामीहरूले कुराकानीहरू गर्छौँ सबै चिजहरू गर्छौँ र उहाँहरूको पहल एउटा चिन्ताको कारणले भन्नुहोस् अब त्यो भएको हुनाले अब त्यसलाई चाहिँ पनि हामीले स्वागतै गर्नुपर्ने हुन्छ तर माथिबाट गर्ने वार्ताको पहल र प्रक्रियालाई एकदम माइनस हुने गरिकन त्यो पहल भयो भने त राम्रो हुँदैन त्यो नहोला भन्ने लाग्छ हामीलाई त्यो नहोला भन्ने लाग्छ किनभनेपछि हाम्रो वार्ताको प्रक्रिया वार्ता कमिटी पनि बनिराखेको अवस्था छ त्यो भएको हुनाले यसलाई अहिले चाहिँ सकारात्मक अर्थमा ग्रहण गरौँ भन्ने लाग्छ कतै यो कतिपय फेरि यो राजनीतिमा त आशंका हुन्छ नि
कांग्रेस र एमाले शासक पक्षलाई तर्साउनका लागि मात्रै माओवादी नामका राजनीतिक शक्तिहरू जे जति गतिविधि गरिरहेका छन् त्यो तर्साउनलाई मात्र गरिरहेछन् यसो पनि भन्दा रहेछ नै त्यस्तो त अब कतिपटक तर्साउने भने साँच्चै चाहिँ नि तपाईँको चाहिँ प्रश्न गरिन्छ तर्साएर मात्रै त हुन्न हुनलाई हो यो हाम्रो यो एकदम विभाजित अवस्था छ यी सबै चिजहरू कोही कुनै चिजहरू पनि मिलेका छैनन् त्यस कारण यिनीहरू मिल्दैनन् त्यस कारण तर्साउने गरे होला भनेर पनि आग्रह गर्छन् होला कतिले अब त्यो ठिकै छ भन्न दिउँ तर कुरा के हो भनेदेखि अब जहाँसम्म अब हाम्रो एउटा वार्ता कमिटी बनाउने खालको कुराहरू हो अथवा कतिपय साथीहरूले एकता गर्नुपर्छ भन्ने जुन कुराहरू आइरहेको छ यसलाई तर्साउने अर्थमा हो भने जस्तो त लाग्दैन म अब समग्र यहाँको ध्यान एउटा राष्ट्रिय राजनीतिमा केन्द्रित रहन्छु है अहिलेसम्म हामीले माओवादीको यो विभिन्न चरणको गतिविधिलाई केन्द्रबिन्दुमा राखेर मैले कुराकानी गरेँ यो अहिलेको जुन राजनीतिक तस्विर छ नि एज अ मोहन वैद्य नेकपा माओवादीको अध्यक्ष यसलाई कसरी हेर्नु भएको छ अहिलेको राजनीतिक अवस्थालाई अब अहिलेको राजनीतिक स्थिति अलिकति जटिल र गम्भीर छ हेर्नुहोस् जटिल र गम्भीर छ अब सबैभन्दा पहिलो कुरा त के हो भन्नुहुन्छ भनेदेखि अब माओवादीद्वारा सञ्चालित 10 वर्षको जनयुद्ध त्यसपछिको अब शान्ति प्रक्रिया एकातिर छ भन्नुहोस् अब अर्कोतिर के छ भनेर भन्नुहुन्छ भनेदेखि अब यो संविधान सभा मार्फत समस्याको समाधान गर्ने भनेर भनिएको होइन अब त्यहाँ के भइराखेको छ भन्नुहुन्छ भनेदेखि अब संविधान सभा मार्फत समाधान हुने स्थिति हामी देख्दैनौँ एकातिरबाट त माओवादी अलिकति विभाजित भयो अब सायद हाम्रो बल त्यतिका पुगेन र यही मौका हो अब अलिकति माओवादी विभाजित छ यही मौका हो अब चाहिँ हामी अलिकति कसिनु पऱ्यो भन्ने हिसाबले एमाले र चाहिँ कङ्ग्रेसका अब नेताहरू उहाँहरू चाहिँ अलिकति दबाउने हिसाबले नै उहाँहरू जानुभयो त्यो स्थिति एकातिरबाट देखियो अर्कोतिरबाट फेरि हामीहरूकै तर्फबाट पनि भन्नुहोस् अब मैले यो दुईवटा माओवादी भन्न खोजेको होइन समग्रमा जुन ढङ्गले शान्ति प्रक्रियामा आइसकेपछि अब कसरी जाला त भनेर गम्भीरतापूर्वक एउटा सोचेर जुन एउटा नेतृत्वले कामको प्रक्रियालाई अगाडि बढाउनु पर्ने थियो त्यो पनि नसकेको अवस्थामा यताबाट पनि गल्ती भयो अनि अब के हुन्छ त भनेर भन्नुहुन्छ भनेपछि अब यो एउटा अब यथास्थितिमा भन्नुहोस् यथास्थितिमा संविधान बन्छ बन्ने सम्भावना देखिन्छ एउटा अवस्था यथास्थितिमा संविधान बन्छ संविधान बनेको अवस्थामा यहाँहरूको चाहिँ रोल के रहन्छ त्यही मैले भन्न खोजेँ अब त्यो बन्छ त्यो बन्दा हेर्नुहोस् है त्यो बन्दा के भन्नुहुन्छ भनेदेखि त्योसँग त संविधान सभा र संविधानसँग त हामी जोडिएका छौँ हामी त त्यहाँ सहभागी छैनौँ राज्यले त हामीलाई सहभागी हुन दिएन अथवा नेताहरूले दिएनन् त्यो अवस्थामा हाम्रो पनि सहमति हुन्छ भन्ने जरुरत छैन एउटा कुरा त्यो देखियो दोस्रो कुरा शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा निकाल्ने भन्दाखेरि अब सत्यनिरूपण मेलमिलाप होइन बेपत्ता लगायतका जुन एउटा आयोगहरू बनाएर समस्याको हल गर्ने भनेर भनिएकोमा अब अहिले सबै कुराहरू थाहा पाइएको छ जनयुद्धकालीन मुद्दाहरू आयोग मार्फत हल गर्ने भनेर भनेकोमा त नियमित प्रक्रियाद्वारा हल गर्ने भन्ने जुन चिज आइरहेको छ यसले के गर्छ भनेदेखि अब नेपाली कङ्ग्रेस र एमालेका नेताहरू हट्नुभयो हुन त सर्वोच्च अदालतमा देखाउने खालको कुराहरू आयो र अदालतलाई देखाए पनि कुरा के हो भनेदेखि यो समग्र शान्ति प्रक्रियामा जाँदाखेरि त कानुनभन्दा पनि राजनीति अगाडि हो नि त होइन त भन्नु त कानुनभन्दा पनि त राजनीति अगाडि हो सर्वोच्चलाई हामी केही नभनौँ सहमति गर्ने नेताहरूले होइन शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउँदाखेरि त्यो सहमति अनुरूप जानुपर्छ भनेर भन्ने कि नभन्ने हो यो स्थितिले पनि के हो भन्छ भन्दाखेरि सब चिज मिचियो भन्नुहोस् शान्ति प्रक्रियालाई पनि मिचियो सब चिजहरूलाई मिचेर जाने काम भएको छ यसले के गर्छ भनेर भन्नुहुन्छ भनेदेखि अब समस्याको समाधान नहुने शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने खालको जुन परिकल्पना हो त्यो व्यवहारमा लागु नहुने त्यो देखिन्छ र यसरी के हो भन्नुहुन्छ भने अर्को पक्ष सिंह हो मजदुर किसान महिला दलित आदिवासी जनजाति मधेसी यी सबै सबै जनता को जुन एउटा पहुँच अथवा सम्बोधन
उहाँहरुका हकित अधिकारको जुन एउटा सम्बोधन हुने खालको स्थिति हो त्यो संविधानमा नहुने देखिन्छ अब त्यो अवस्थामा के भन्नु छ भनेदेखि संविधान बनिहाले भने पनि फेरि अब नमान्ने पक्ष अब अर्को पक्ष अथवा ठुलो पक्ष भन्नुस् जनताको प्रतिनिधित्व गर्ने ठुलो पक्ष चाहिँ बाहिर भएको अवस्थामा फेरि एउटा चाहिँ द्वन्द फेरि एउटा चाहिँ संघर्ष त्यो अनिवार्य रूपमा आवश्यकै हुने खालको कुराहरू भयो एउटा स्थिति त्यो देखिन्छ अर्को स्थिति के छ भन्नु भन्नुहुन्छ भने फेरि अब अलिक पुरानो शक्ति भनेर भन्दाखेरि अथवा पुरानो शक्ति जे भनौँ अब अरू शक्ति पनि फेरि अलिअलि चलाउन थालेको स्थिति छ हेर्नुहोस् अब अलिअलि सबै चिजहरू चलाउन थालेको छ एउटा धारा नेपाली कङ्ग्रेस र एमालेको धारा देखियो एउटा धारा अब माओवादीहरूको एउटा धारा प्रचण्डजीहरू त्यहाँ गए पनि नगए पनि एउटा धारा त बजिहाल्यो होइन अब अर्को धारा के हो भनेदेखि अब जस्तो भन्नुहोस् अब कमल थापाजीहरूले कुराहरू उठाइरहनु भएको छ उहाँहरूको भन्दाखेरि त धाराहरू त देखे चाहिँ विभिन्न धाराहरू हो यसलाई कसरी हल गर्ने भन्दाखेरि हामीले सर्वपक्षीय बसेर गरौँ भने हामी त्यही कारणले हो सर्वपक्षीय भनेर उहाँहरू मान्नुहुन्न फेरि हो यो अवस्थामा के हो भनेदेखि द्वन्द्वको समाधान होइन कि फेरि द्वन्द्व निम्ति नै वातावरण उहाँहरूले बनाइराख्नु भएको छ तर समय घर्केन किनभने माओवादीले जुन युद्ध लड्यो र जुन उपलब्धि भन्यो नि त्यो परिस्थितिलाई यसरी अर्को ढङ्गले मोड्ने काम हो अब जनता फेरि माओवादीको नाममा फेरि सडकमा आउने त्यो युद्धमा होमिने लड्न तयार हुने त्यो अवस्था छ र त्यो विश्वासको अवस्था बन्न सक्ला र अब त्यो स्थिति कस्तो हो भन्नुहुन्छ भने अब यहाँ माओवादीले भनेको जनताले मान्ने भन्ने कुरा त नभनौँ किनभने अब माओवादीले त जनताका एजेन्डा उठाउने खालको कुरा आयो पार्टीको हैसियतले भनेर भन्नुहोस् जनताका वास्तविक अर्थमा एजेन्डा उठायो भने र आफूले गरेका कमी कमजोरीहरू र गल्तीहरूको पनि जनताका बिचमा हामीले गल्ती गऱ्यौँ जानुपर्छ हेर्नुहोस् हामीहरू जनताका बिचमा हामीले गल्ती गऱ्यौँ कमी कमजोरीहरू गऱ्यौँ वा हामी आत्मशिक्षा गर्छौँ अब हामी यसो गर्दैनौँ भनेर प्रतिबद्धता जाहेर गर्दै जाने एकातिरबाट गल्ती कमी कमजोरी कुराहरूलाई अर्कोतिर जनताका एजेन्डा र अझ भन्नुहुन्छ भनेदेखि अब यहाँ जनतन्त्र मात्रै होइन राष्ट्रिय स्वाधीनताको एजेन्डा देश त खतम भइसक्यो भन्नुहोस् देशलाई त चाहिँ खतम पार्ने किसिमको एउटा पुरा षड्यन्त्र भइरहेको छ अब राष्ट्रिय स्वाधीनताको रक्षा यो त सिधै एजेन्डा बस्यो अब जस्तो भन्नुहोस् न हाम्रो एमाओवादीका नेतै भन्नुहुन्छ जनवादी क्रान्ति पुरा भयो भनेर भन्नुहुन्छ राष्ट्रिय स्वाधीनताको चाहिँ विषयलाई हल नगरिकन कसरी जनवादी क्रान्ति पुरा हुन्छ हामीले यो तर्कहरू उठाइरहेका छौँ भनेर भन्नुहोस् हो त्यस कारणले राष्ट्रिय स्वाधीनताको एजेन्डा बाँकी छ जनतालाई हकित अधिकारबाट एउटा सम्पन्न गराउने खालको कुराहरू भनौँ अथवा जनताका हक अधिकारहरूको सम्बोधन गर्ने खालको कुराहरू त्यसलाई चाहिँ संविधानमा स्थापित गर्ने खालको कुराहरू त्यो त भएन नि त एजेन्डा बाँकी रह्यो हो यो अवस्थामा के हो भनेदेखि हामी जनताको बिचमा जाने हो भने फेरि के हो भनेदेखि जनताको विश्वास निश्चित रूपमा चाहिँ हुन्छ भने तर त्यो समय लाग्ला नि त किनभने जो परिवर्तनको कल्पना यहाँहरूले गर्नुभयो र विभिन्न खाले नारा लागे नि गरिबका नारा लागे देशभक्तिका नारा लागे सुरुङ युद्धका कुराहरू भए अनेक कुराहरू भए तर विकसित घटनाले यो 8-10 वर्षमा के देखा पर्यो भने ठ्याक्कै त्यसको उल्टो र मुलुकको एकता र अखण्डताका कुरा देशभक्तिका कुराभन्दा ठ्याक्कै उल्टो गतिमा हिँडेको जस्तो त्यस्तो देख्यो तस्विर त्यस्तो देख्यो त्यसले एउटा पिपुलमा नकारात्मक एउटा सन्देश प्रवाह भएको छ त्यसकारण त्यो अवस्थामा पिपुल फेरि समर्थन गर्ने अवस्थामा अनुयायी हुने अवस्थामा पुग्ला र भनेर त्यो एउटा आशंका मात्रै आशंकाको प्रश्न मेरो ठिक छ त यहाँले उठाउनु भयो त्यो कुराहरू अब जनतामा निश्चित लागेको छ यी माओवादीहरूले राम्रो तरिकाले जान्छन् अब एउटा चाहिँ देशभक्तिको कुराहरू पनि उनीहरूले गर्छन् राष्ट्रिय स्वाधीनताको पक्षमा पनि उनीहरू लड्लान् जनताका हक अधिकारको पक्षमा लड्लान् भनेका माओवादीहरू के हो यो भनेर जनताले प्रश्न त गम्भीर तरिकाले उठाएकै छन् हेर्नुहोस् तर त्यो खबरदारी हो भन्ने लाग्छ जनतालाई प्रश्न उठाउनु दिनुपर्छ हेर्नुहोस् हामी जनताभन्दा माथि गएर बडा के न गर्छौँ भनेर हामी लाग्यौँ हेर्नुहोस् त्यो त गल्ती भयो नि त त्यो त गल्ती भयो हो त्यो गल्ती चाहिँ हामीहरूले महसुस गर्नुपर्छ हामीले गल्ती महसुस गरिसकेपछि हामी त जनता छोराछोरी हौँ त जनताकै अग्रणीति काम गर्न भने अब छोराछोरीहरूले त गल्ती गर्छन् त ल भन्नुहोस् त कहिलेकाहीँ छोराछोरीहरूले गल्ती गर्यो भने आमाबाबुहरूले त के गर्नुपर्छ भनेर भन्नुहुन्छ भनेदेखि ल त ल ठिक अब नगर भनेर माथिले मिनादिने कुराहरू त आयो नि त त्यस कारण हामी जाने अब जनता भने आमाबाउ हुने हेर्नुहोस् अब आमाबाउको चाहिँ खुट्टामा पर्न हामी जाने कुराहरू आयो होइन बडा कन्ट्राडिक्ट देखिन्छ कि एकातिर पुष्पकमल दाहालजी समग्र मधेस एक प्रदेश भनेर हिँड्ने पक्षसँग सहयात्रा गरिरहनु भएको छ जातीय प्रदेशको कुरा गर्नेहरूसँग पनि सहयात्रा छ यहाँ फेरि
कार्यगत एकता अथवा पार्टी एकता को एकीकरण को कुरा गरिरहनु भएको छ उहाँहरु संविधान सभामा हुनुहुन्छ कुनै त्यस्तो समय जहाँ यहाँले प्रतीक्षा गरिरहनु भएको छ त्यो संविधान सभाबाट बाहिर आउने र सडकमा जाने फेरि त्यो अवस्था पुग्ने त्यस्तो सम्भावना छ र त्यो बडा कन्ट्राडिक्ट छ के नै गाह्रो छ यहाँले भने ठिकै कुरा हो यो कुरा म त चाहिँ अब अलि खण्डन गर्न सकिने खालको कुराहरु हो नि खण्डन त व्यवहारले गर्ने कुरा भयो किनभने हामीले पनि जस्तो वार्ता समिति बनाएका छौँ असाध्यै रिस्क मोलेर बनाएको छौँ हो हेर्नुहोस् अब कसरी जाने हो भन्ने खालको कुराहरू अब हामीले उहाँहरूसँग पनि के हो भनेदेखि बिना पूर्वाग्रह अब चिजहरू कसरी आयो भनेर गम्भीरतापूर्वक हामी कुरा गर्ने पक्षमै छौँ यहाँले भन्नुभयो अब कार्यगत एकता त अब हामीसँग गर्नु पऱ्यो भनेर हामीले कुरा पनि गरिराखेका हो अब उहाँहरू एउटा सन्दर्भमा त्यही संविधान सभा मार्फत अब जानुपर्छ भनेर उहाँहरू आइराख्नु भएको छ खालि कुरा के हो भने प्रक्रिया होइन सहमति त्यही कुराहरू मात्रै हो अब थुप्रै कुराहरू चाहिँ अब मिल्नुपर्ने बढी यतापट्टि मिल्नुपर्ने हो अब त्यो मिलिराखेको छैन यो त हो हेर्नुहोस् यो मिलिराखेको छैन अब यसले अलिकति चाहिँ अब यो कसरी जाने हो त यो भन्ने थुप्रै आशंकाहरू पैदा गरेको छ यो साँचो कुरा पनि हो तर हाम्रो प्रयत्न यो हुँदा हुँदै पनि शास्त्रीय रूपले परम्परागत रूपले भन्दाखेरि त हामीले अब यो पार्टी एकता भन्न मिल्दैन हेर्नुहोस् पार्टी एकता नीति भन्न वार्ता भन्ने मिल्दैन यो साँचो कुरा हो तर पनि हामीहरू अहिलेको आवश्यकता अनुसार देशको एउटा चाहिँ आवश्यकता अनुसार जनता र कार्यकर्ताको चाहना अनुसार अझै पनि छलफल र बहस गराउन त भन्ने हो हेर्नुहोस् है गुह्य कुरा मैले अलिकति बुझ्न चाहेँ पुष्पकमल दाहालजीसँग यहाँको कुपी वार्ता कुराकानी जरुर हुन्छ है यहाँकै एक समय कार्यकर्ता जस्तो हुनुहुन्थ्यो उहाँ कतै उहाँ संविधान सभा छोडेर म आउन तयार छु भन्ने खालको त्यस्तो कुनै अन्डरस्ट्यान्डिङ त भएको छैन नै होइन त्यस्तो भएको छैन अन्डरस्ट्यान्डिङ त्यस्तो भएको छैन उहाँका कुराहरू के छन् भन्नुहुन्छ भने बहस गरौँ भन्ने छ यी सबै कुराहरूमा बहस गरौँ न त उहाँले त्यो भन्नुभएको छ अब उहाँले एउटा के भन्नुभएको छ भनेदेखि हामीले जस्तो मैले भने वार्ताका हामीले राखेको छवटा बुँदामध्येको एउटा बुँदा के हो भने संसदवादको भाषा नफस्ने भन्ने बुँदा हो ओ फस्दैनौँ भनेर त उहाँले भन्नुभयो त अब उहाँले कसरी भन्नुभयो यो पनि हामी व्याख्या गर्छौँ हो त्यहाँ हामीले अलिकति सकारात्मक देखेका हो छवटा बुँदाहरूमा कुरा भन्नुभयो संसदवादको भाषामा फस्दैनौँ भन्नुको अर्थ त हामी त्यहाँ चाहिँ बाटो उम्गन्छौँ भन्न खोजिया हो जस्तो हामीले बुझ्न खोजिया त्यहाँनिर हो यो के हो यो पनि हामीले अलिकति प्रष्ट त्यहाँ छलफल र बहसका बिचबाट त्यसलाई प्रश्न पार्न चाहन्छौँ र अब जस्तो भन्छ अब उहाँसँग त अब कुराकानीहरू हुन्छ अब थुप्रै कुराकानीहरू हुन्छ यी थुप्रै कुराकानीहरू भए तापनि आखिरमा के हो भनेदेखि एउटा सबै बसेर छलफल गरेर अब कसरी जाने हो त भन्ने खालको कुराहरू आयो अब उहाँ चाहिँ के भनेदेखि एकता गर्नुपर्छ भन्ने कुरामा जोड अब दिइरहेको अवस्था र संसदबाट पनि फस्दैन भनिरहेको अवस्थामा अब के हुन्छ त भनेर हामीले हेर्न पनि त पऱ्यो त्यो कुरा त एकातिर सुशील कोइराला र केपी ओलीजीसँग उहाँहरू बार्गेनिङ पनि गरिरहनु भएको छ तपाईँहरूसँग एकताको कुरा पनि चलिरहेछ कतिपय मानिस चाहिँ यसैमा जोड दिएँ है मैले तपाईँसँगको एकताको कुरा चलेपछि बाबुराम भट्टराईजीको मुख चाहिँ अलिकति निन्याउरो भएको छ भनेर यसो पनि भन्न थाल्दैछन् अब त्यो त कसैको मुख निन्याउरो हुने कुरो भएन अब त्यो त अब बाबुरामजीलाई पनि हामीले अब चिनेकै छौँ के अरे अब हामी सँगसँगै भन्नुहोस् लामो समयसम्म हामीले अब सँगसँगै अब यात्रा चाहिँ गर्दै आइरहेका कुराहरू हो अब यो सबैलाई थाहा भएकै कुरा हो भनेर भन्नुहोस् अब यो त अब सबै कुराहरू मिलिराखेको भएदेखि त हामी अलगै हुन्न त्यो हुन्छ नमिलेकै हुनाले चाहिँ अलग भएको हो होइन किनभने प्रचण्डजीले आगामी नेतृत्व अब बाबुरामजीलाई क्रमशः हस्तान्तरण गर्ने भनेर उहाँले केही समय अगाडि घोषणा गर्नुभयो तपाईँसँग फेरि एकताको कुरा गरेपछि स्वाभाविक त्यसको रिफ्लेक्ट पर्यो भनेर भन्छन् कि कोही मानिस अब खै के हो त्यो त हामीलाई थाहा हुने कुरो भएन अब नेतृत्व कहाँ के भन्ने खालको कुरा त एउटा पार्टीमा छलफल बहस गर्ने खालको कुरा भयो अब प्रचण्डजीले अब उहाँ के भन्नुभएको हो कुनै व्यक्तिले कुनै व्यक्तिलाई नेतृत्व दिन्छु भनेर त कम्युनिस्ट पार्टीमा त हुँदैन फेरि कम्युनिस्ट पार्टीमा त छलफल बहस गरेर को नेतृत्व हुने के गर्ने भन्ने खालको कुरा अब त्यस्तो परम्पराहरू हुन्छ अब त्यो त हामीले बुझिआएकाले कुराहरू हो अब उहाँहरूले के कारणले चाहिँ उहाँले अब बाबुरामजीले नेतृत्व दिन्छु भनेर भन्नुभयो अब दिइसकेपछि अब बाबुरामजीले त्यसलाई कसरी ग्रहण गर्नुभयो अब फेरि एकता हुने क्रिया कुराकानी आउँदाखेरि अब कसरी उहाँले नराम्रो मान्नुभयो यी कुराहरूको सन्दर्भ त अब हामीले त्यति बुझिया छैनौँ भन्नुहोस् यता हेर्दै जाँदाखेरि देखिएला तर त्यसो नहुनुपर्ने हो भन्ने लाग्छ भन्नुहोस् समग्रमा म अब कार्यक्रमको ठ्याक्कै अन्तिममा आएँ कि त्यस्तो कुनै समय आउन सक्छ जसले मोहन वैद्य अथवा पुष्पकमल दाहाल अथवा बाबुराम भट्टराई एउटा माओवादी पार्टीको एक ढिक्का पार्टीको अध्यक्ष हुने दिन आउन सक्ला त्यो
त्यो अपेक्षा गर्नु भएको छ त्यो आशा गर्नु भएको छ अब भन्नुस अब त्यो अध्यक्षको के भन्ने खालको कुरा त थियो एउटा गौण कुरा होला त्यहाँ नजाउँ अब मूल कुरो अब राजनीति मिल्ने हो कि होइन हाम्रो कार्यशा मिल्ने हो कि होइन भन्ने त्यो सन्दर्भ हो हेर्नुहोस् मुख्य कुरा कार्यशा कुराहरू हुन् नेतृत्व पनि महत्त्वपूर्ण हो त्यो सहायक पक्ष हो र हाम्रो प्रयास हुन्छ तर अहिले नै अब ठाके पार्टी एकता त हुँदै छैन अब वार्ता हुँदैछ अब यो वार्तालाई के भने सकारात्मक दिशातिर पुर्याउनु पर्छ भने हाम्रो प्रयास हुन्छ अब तर कुरा के हो भनेदेखि एउटा कुरा ठ्याक्कै अब यहाँसँग म भनौँ अब एउटा जुन अब नेपाली कम्युनिस्ट आन्दोलनमा र विश्व कम्युनिस्ट आन्दोलनमा पनि दक्षिणपन्थी अवसरवादी हावा जुन बोकेको छ त्यसबाट सतर्क रहनुपर्छ र दक्षिणपन्थी अवसरवादसँग झुकेर पार्टी एकता गरिँदैन यो कुरा क्लियर हो अहिले समग्रमा हेर्दा चाहिँ यहाँहरू पनि एउटा तरल अवस्थामा हुनुहुँदो रहेछ के होला कसो होला भनेर एउटा कौतूहलता जस्तो मात्रै रहेछ एउटा प्रारम्भिक अवस्थामा प्रवेश गरेको रहेछ होइन त्यसरी बुझ्नु पऱ्यो है त प्रारम्भिक त प्रारम्भिकै हो अब कुराकानीहरू त भएका छन् तर हाम्रो कुरा मिलेका छैनन् यो कुरा त अब सबैले बुझ्ने खालको कुरा मिलेका छैनन् अब यही नमिलेकै कुराहरूका बिचबाट चाहिँ अलिकति अगाडि बढ्नुपर्छ भन्ने हो फेरि एकता गर्दाखेरि कुरा के हो भने सङ्घर्ष कहाँ कहाँ छ भनेर खोल्नुपर्छ हेर्नुहोस् एकता सङ्घर्षका बिचबाट हुने हो फेरि सङ्घर्षका कुराहरूलाई सब पन्छाएर एकता हुन सक्दैन त्यस कारण हामीहरूले एउटा छलफल बहस गर्छौँ अहिलेको आवश्यकता जुन देशको जनताको नेता कार्यकर्ता सबैको आवश्यकता के हो भने माओवादी आन्दोलनलाई सिंह कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने जुन आशा र अपेक्षा हो त्यो आशा र अपेक्षालाई हामीले सङ्घर्षका बिचबाट पूर्णता दिने प्रयास गर्नुपर्छ कुरा त्यहाँनिर हो भन्नुपर्छ युद्धमा युद्धको चरणमा प्रवेश गर्नु पूर्वको यो अहिले अवस्था जस्तो देखियो है एज किनभने पूर्णता केही प्राप्त भएको रहेनछ भन्ने अर्थ लाग्यो नि त होइन म कार्यक्रमको अन्तिम प्रश्न है यहाँलाई एज अ युद्धको चरणमा प्रवेश गर्ने समयको अवस्था जस्तो देखियो है त यो समग्रमा हेर्दाखेरि अब अहिले नै युद्धको कुरा त नभन्नु हेर्नुहोस् अब कुरा के हो भनेदेखि अब हामी युद्धमा त गएकै हो अब हाम्रो जनयुद्धले गम्भीर धक्का खायो हेर्नुहोस् अब हामी शान्ति प्रक्रियामा आइसकेपछि एउटा संविधान सभा मार्फत जनताको संविधान बनाउँछौँ भन्ने जुन अब हामीले एउटा चाहिँ सोच बनाएका थियौँ र जनताले पनि हामीबाट जुन आशा र अपेक्षा गरेका थिए त्यसमा एउटा ठुलो तुसारापात भयो हेर्नुहोस् है यो पाटो यो हो अब यसबाट अब सबै शिक्षा लिँदै अब कसरी अगाडि बढ्ने भन्ने बारेमा अब एउटा आन्दोलनको निम्ति एउटा तयारी गर्ने अवस्था हो अहिले चाहिँ तपाईँको चाहिँ युद्ध भन्नु ड्याङ्गै युद्ध गर्ने यो अवस्था होइन एउटा सबै शक्तिहरूलाई चाहिँ एउटा संयोजित गर्दै अब एउटा शक्ति बलियो बनाउँदै अब फेरि के भनेदेखि अब राजनीति भनेको के हुन्छ भनेदेखि सिधा रेखामा अगाडि बढ्दैन होइन एउटा वक्र रेखा हुन्छ यसको तलमाथि होइन हार जितको प्रक्रियाका बिचबाट अगाडि बढ्छ अनि तपाईँ के हो भनेदेखि एउटा शक्ति सन्तुलन एउटा नयाँ शक्ति सन्तुलनको तयारी गर्दै हामी अगाडि बढ्ने कुरा हो र आन्दोलन भन्नु सबै एउटा आन्दोलन त आवश्यक पर्छ अब त्यो कस्तो हुन्छ भन्ने खालको कुरा अहिले हामी भन्न सक्दैनौँ त्यो आवश्यक पर्छ यो प्रक्रिया अगाडि बढोस् यो प्रक्रिया मिलेर अगाडि बढे पनि मिलेर बनोस् नमिलेर बने पनि यो प्रक्रिया सकियोस् यसले यो प्रक्रियाले के गर्यो भने अब हेर्नु न संविधान सभाबाट संविधान बनाउने भने अलि 3 वर्ष छ हेर्नु न अलि 3 वर्ष छ 3 वर्षसम्म नेपालको राजनीतिलाई कति थकाउने हो नेपाली जनतालाई कति थकाउने होइन कति थकाउने हो त्यो 8 गते लौ 8 गते भनेको छ अहिले के अरे 15 गते भनेर सार्दै गइराखेको छ यो भागा कति नगर्ने यो नेताहरूले त्यस कारणले गर्ने हो भने गर्ने नगर्ने हो भने नगर्ने हामीले त स्वीकार गर्दैनौँ जनताको छैन यसको छिनोफानो भएपछि अनि त्यसपछि कुन गति लिने हो त्यसपछि तय हुन्छ होइन त्यो समयको हामी प्रतीक्षा गरौँ है त अनि समयकै प्रतीक्षा पनि नगरौँ समयको प्रतीक्षा पनि गर्नु पर्ला राजनीतिमा त कुनै सबै समग्रतामा हेरेर किनभने एउटा प्रक्रिया छ यो प्रक्रिया तपाईँको के हो भनेदेखि अब कसरी सकिने हो यो प्रक्रिया पनि अलिकति हेर्नै पर्छ तैपनि अब लक्षण के देखा पऱ्यो हुनुहुन्छ भनेदेखि यो प्रक्रियाबाट सकारात्मक एउटा चाहिँ परिणाम आउने अवस्थामा छैन र फेरि पनि के हो भनेदेखि अब एउटा आत्मसमीक्षा गर्दै देशको समग्र राजनीतिको पनि समीक्षा गर्दै अब कसरी एउटा चाहिँ मुक्तिको दिशामा जाने हो
नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै एउटा समाजवादको दिशामा कसरी जाने हो भन्ने बारेमा अब गम्भीर किसिमको छलफल र बहसका बिचबाट एउटा वेआउट गर्न जरुरी छ. बाटो एउटामा हिँड्न अथवा बाटो पत्ता लगाउन जरुरी छ भनेर भन्नुहोस्. त्यही हो, यहाँ कार्यक्रममा आइदिनु भयो यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु. धन्यवाद यहाँलाई. आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मोहन वैद्य, नेकपा माओवादीका अध्यक्ष. म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्. तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला. नमस्कार.